birthday. Happy birthday, happy birthday. Happy birthday, thank you, bhai. Thank you so much. Let's go, let's go. Sabhi dhanyawad, sir. Happy birthday. Sabhi happy birthday. Thank you. Yeah.
ಸಿದ್ಧಿರಸ್ತು र मामा मनोज गजुरेल र मन्जु गजुरेल हास्यव्यङ्ग्यको यो परिवारमा माइजुले हामीले पहिलो पटक भेटेका छौँ। आदरणीय हरिवंश दाइले टिको लाएर नै आशीर्वाद प्रदान गरिदिनुहोस् भन्ने मेरो चाहिँ चाहना छ। मामा माइजुलाई भन्नाको तर्फबाट गिफ्ट केही आएन, जति आएन हामी लागेको छौँ भने मामा आदरणीयलाई थापेर अगाडि आउनुहोस्। टिको लाएरै चाहिँ हरिवंश दाइले आशीर्वाद प्रदान गर्नुहुनेछ। ल ल के गरे पाडी खोएर आउँदा त रोइएन भने बहार आउँदा मान्छे रोक्छ दाजु। आज विषयमा प्रवेश गरौँ। यो सरप्राइजिङ भयो, अमेजिङ भयो, बडो भावुक पनि भयो कि म वंशजको हिसाबले गजुरेल वंशजमा त बिहे गरिएको थियो हामीले त, तर त्योभन्दा त्यो वंशजभन्दा शक्तिशाली हरिवंशज परिवारमा बिहे गर्न पाएँ। धेरै धेरै धन्यवाद छ। मेरो बारेमा यति, र यो सायद दिपेन्द्रकै योजना होला। दिपेन्द्र रेडियो अडियो परिवारलाई यो विशेष कसो दिपेन्द्र धन्यवाद। दिपेन्द्र भन्ने छ सबै पुग्यो क्या, रेडियो अडियो कमेडी सबैले भेट्छ। ठुला ठुला बाढी पहिरो आउँदा पनि मलाई तार जाली भन्ने दिपेन्द्र, अनि हावा हुन्डरी आउँदा पनि पर्खाल भन्ने दिपेन्द्र रेडियो अडियो, यो सुन्दर माहौल दाजुको जन्मोत्सवको दिन हामीलाई माया गरिदिनु भयो, म पूर्ण शिर निभाएर सबैलाई धन्यवाद दिन चाहन्छु। ओके, विषय प्रवेश गरौँ। आज सर्वप्रिय मह जोडीका महको जन्मोत्सवमा मम जोडीको तर्फबाट
महाजोड़ी का हाको जन्मोत्सव को उपलक्ष्य में महाजोड़ी को मौके तरफ मंगलमय शुभकामना व्यक्त गर्छु र हामी दुबई को तरफ यहाँ लाई र भाउजूलाई जय जन्म जय जननी जय जिंदगानी जय जवानी। अब म धेरै कुरा बोल्न चाहन्न, सबैले मैले भन्ने चीजहरु भनिसक्नु भएको छ, भावना सबैको एउटै मिलिसकेको छ। हामी अघि पनि म भन्दै थिएँ हामी विभिन्न वंशजमा जन्मियौँ होला, केसी वंशज, सिमखडा वंशज, खनिया वंशज त परिवारको हिसाबले, तर कला पेसा र सामाजिक जिम्मेवारीको हिसाबले हामी सबै हरिवंशजका सन्तान हौ। त्यो हामी सबै नेपालमा जन्मन पाएकोमा गौरवान्वित हुनुपर्छ, तर महजोडी जस्ता प्रतिभा जन्मिँदा देश गौरवान्वित हुन्छ र हामी जनता गौरवान्वित हुन्छौँ। धेरै भनिनँ मैले, मैले सबैले थाहा छ कला क्षेत्रमा मेरा साथीभाइ छैनन्, कि साला छन्, कि भान्जा छन्, कि भिनाजु छन्। भिनाजु किरण केसी, शिवहरि, रामप्रसाद, अब भान्जा जितु, राजा राजेन्द्र, सीताराम, ज्वाई बद्री पङ्गिनी, दीपक गिरी, तर एकजना मात्रै काका हुनुहुन्छ हरिवंश आचार्य। म कारण छ त्यसको, फेरि मेरो कान्छा काका र हरिवंश दाईको जन्म सँगसँगै भएको रहेछ, भर्खर थाहा पाएँ। त्यसै गरी काकाले मलाई हुर्काउनु भएको, त्यस्तै मलाई बाल्यकालदेखि हुर्काउने र कलाकारितामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा दाईले नि, अघि सबैले भने चाहिँ हामीले गुरु थापा थियौँ, उहाँ मार्फत नै यो पेसामा आएको हुनाले, क्षेत्रमा आएको हुनाले म उहाँलाई काका भन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः एकपटक यो सुन्दर माहौलमा दाईलाई 65 भनिए पनि मनमा सधैँ 6 र 5, 5 र 6, 36 जस्तो ऊर्जा जागृत रहोस् म यही कामना गर्छु। र सबैले आफ्नो अनुभव सुनाए दाईहरूसँग काम गरेका, मेरो जीवनमा चाहिँ महजोडीसँग काम, मेरो जीवनको सबभन्दा ठुलो लक्ष्य महजोडीसँग सँगै काम गर्ने, जिन्दगीमा पाइएन। सुरु सुरुमा मुर्की उचाल्दै व्यस्त भइयो होइन, सुरुमा मुर्की उचाल्यो पछि मान्छे भएको, फेरि अलिक पछि भन्दै पहिले त हामी सबै मुर्की उचाल्ने हो, अनि मुर्की उचालेर त्यो बेला हाम्रो भेट कम कम भयो, अनि जब दाईसँग सम्पर्क बढ्यो त्यो बेला मेरो आफ्नै पनि खुद्रा पसल चल्न थालिसकेको थियो। तर पछिल्लो चरणमा आदरणीय भिनाजु किरण केसीको सिनेमा दाल भात तरकारीमा महजोडीसँग त्यो सुन्दर अवसर मैले प्राप्त गरेँ, म त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। भलै दाल भात तरकारी, दाल भात तरकारीमा पिसेर अचार बन्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँबाट किरण दाईले 2,50,000 मलाई दिएको त्यो दिन म कहिले पनि बिर्सन सक्दिनँ, लास्टको 0,000 होइन, पढेको मान्छेले एक्लै फर्क हुन्छ नि, 25,000 लाई 25 लाख बनाइदिन्छ, 2,50,000 बनाइदिन्छ अन्तिममा। शून्यहरू शून्यले बुझ्नु पर्यो। अन्तिममा म सबैलाई धन्यवाद दिन चाहन्छु, मिडियाकर्मी साथीहरूलाई, युट्युबका साथीहरू हुन्छ, मैले धेरै बोल्दिनँ, तपाईँलाई थाहा छ, मनोज गजुरेल तपाईँका हरेक प्रश्नको जवाब आफ्नो व्यवहारबाट दिने कलाकार हो, बजारमा उठेका प्रश्नको जवाब व्यवहारले दिनुपर्छ, शब्दले हुँदैन। अब धेरै नगिजल्दिनु होला, मलाई थाहा छ मिडियाका राम्रा राम्रा साथीहरू पनि हुनुहुन्छ। म यति भन्दै पुनः एकपटक हरिवंश दाई तपाईँलाई मेरो आयु पनि लागोस् भनेर यो झुट कुरा बोल्नु हुँदैन, मान्छे स्वार्थी जात हो, मुख्य होइन, म पनि बाँच्छु तिमी पनि बाँच्छ होइन, बुद्धले यही सिकाउनु भएको छ, त्यसले गर्दा तपाईँको आशीर्वाद हामीलाई बसिरहोस्। आशीर्वाद पनि भएन, यो आशीर्वाद त के हुन्छ अरे भने तपाईँको आशीर्वादले म यहाँ पुगेँ भन्छ अरे मान्छेले, तर गुरुहरू त्यो आशीर्वाद उ कहिले उसलाई नि चाहिन्छ नि त, अस्तिको आशीर्वाद मायो भने के गर्ने, हजुरको शुभकामना माया रहिरहोस् रहिरहनेछ। पुनः एकपटक रेडियो अडियोलाई धन्यवाद दिन्छु र हरिदाईलाई 65 जन्म उत्सवको उपलक्ष्यमा मुरी मुरी शुभकामना दिँदै सबैलाई धन्यवाद दिन्छु, धन्यवाद।
Manoj Mamalai Subhakama Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, Haridaya. Happy birthday to you. Happy birthday, Haridayu. म 65 वर्षको मान्छे होइन म 45 वर्षको मान्छे हुँ र म निरन्तर
बाँचुन्जेलसम्म मलाई भगवानले रक्षा गरुन्जेलसम्म शरीरमा रोग नलागेसम्म म कुनै दिन पनि कामबाट विश्राम लिन्न म सधैँ काम गरिने रहन्छु र यहाँहरुको यो हौसला यो म प्रति गर्नु भएको यहाँहरुले यति ठूलो सद्भावले गर्दाखेरि अझ मलाई चाहिँ काम गर्ने जोश जागर अगाडि आइरहेको छ र मलाई धेरै जनाले आफ्नो उमेर पनि दिन्छु भन्नुभएको छ तर मैले अहिलेसम्म कसैको एक पैसा खाएको छैन एक पैसा खाएको पनि छैन र कसैलाई मैले एक पैसा तिर्नु पनि छैन हिसाब किताबमा एकदम क्लियर मान्छे हो म लिनु पनि छैन म कठाल समातेर लिन्छु दिनु पर्ने छ भने म आफ्नो कठाल समातेर म तिरिहाल्छु त्यस कारणले लिनु पनि छैन दिनु पनि छैन र उमेर पनि मलाई कसैको उमेर चाहिँदैन आफआफ्नो उमेर आफैमै राख्नु किनभने सबैजना बाँच्नु पऱ्यो नि तपाईँहरूको दस वर्ष उमेर घटाएर अघि मनोज भाइले भन्नु भने दस वर्ष उमेर घटाएर तिस वर्ष उमेर घटाएर म प्लस भएर म एक्लै किन बाँच्ने र म बाँच्नको लागि मैले आफै परिश्रम गर्नुपर्छ र आफू अनुशासित हुन सक्यो भनेदेखि आफ्नो उमेर बढाउन सकिन्छ जस्तो लाग्छ मलाई किनभनेदेखि अनुशासनले नै सबै कुरालाई अगाडि बढाउँछ जस्तो हाम्रो ख्याति भयो हाम्रो करियर भयो हाम्रो काम गराइ भयो यो सबै एक किसिमले अनुशासनभित्र जसरी हामी गीत गाउँछौँ गीत गाउँदाखेरि त्यो नोटेसनभन्दा बाहिर गयो भनेदेखि बेसुरा सुनिन्छ र जिन्दगीलाई पनि अनुशासनमा राख्ने भनेको चाहिँ नोटेसन हो अनुशासन भनेको नोटेसन हो र म सकेसम्म अब मान्छेले गल्ती त गर्छ पक्कै पनि होइन तर सकेसम्म धेरै अनगिन्ती गल्तीहरू गरेको छु तर गल्ती अबदेखि गल्ती गर्दिनँ भनेर आफैलाई सम्झाउँदै बुझाउँदै र म नोटेसनमा अनुशासनमा हिँड्ने कोसिस गर्दैछु त्यो कारणले गर्दाखेरि म बिहान एक घन्टा आफ्नो शरीरलाई समय दिन्छु र मलाई राति दस बजेपछि कसैले ठुलो रात्रि भोजमा बस भन्यो भने मलाई कुन बेला त्यहाँबाट निस्केर हिँड्नु जस्तो लाग्छ मलाई बस्न मन लाग्दैन र मेरो घरमा कोही पाहुना आउनु भएको छ भने पनि नौ बजीपछि गयो पनि हुन्थ्यो जस्तो लाग्छ जानुहोस् त भन्नु भएन मुखले कहिले पनि हुन्थ्यो कहिले पनि हुन्थ्यो जस्तो लाग्छ किनभनेदेखि दस बजी मलाई शुद्ध पायो भनेदेखि म एकदमै भागी मैले काम गर्छु र यो यो पनि एउटा अनुशासनको सीमाभित्र भएका कुराहरू हुन् र बिहान पाँच बजे उठ्न मलाई असाध्यै मन लाग्छ चरा सँगसँगै उठ्छु म चरा चिरबिर चिरबिर गर्न उठ्न थाल्छ र चरा सँगसँगै म पनि उठ्न थाल्छु मेरो श्रीमती पनि जाँगरीलाई छिन् र बिहान मर्निङ वाक जाउँछौँ भने चाहिँ कहिले उनले मलाई चिमोट्छिन् कहिले मलाई म उसलाई चिमोट्छु तर नदुख्ने भेटिकन र हामी बिहान नियमित रूपमा एक एक घन्टा हाम्रो शरीरलाई समय दिन्छौँ र खानपानको हिसाबले हेर्ने हो भनेदेखि खान लाउनुको लागि आफैले कमाएको पनि दुःख छैन र मान्छेहरूले यति माया गर्नुहुन्छ कि मेरो घरमा आएर खाइदिए पनि हुन्थ्यो मेरो घरमा आएर बस्दिए पनि हुन्थ्यो भनेर यति धेरै माया गर्नुहुन्छ यति धेरै खुवाउनुहुन्छ तर खाना पाएँ भन्दैमा कसैको पनि धेरै खान्न र आफ्नो पनि धेरै खान्न पहिले पहिले एकदम खानु मन लाग्थ्यो खानु मन लाग्ने बेला पैसै थिएन अहिले पैसा छ अब धेरै खानु हुँदैन भन्ने महसुस हुन्छ र त्यो धेरै खान पहिले धेरै खाएको हुनाले एकचोटि अलिकति पैसा कमाएको उपलक्ष्यमा मैले धेरै खान थालेँ र त्यो बेलामा यो बोकेको भुँडी जिन्दगीभर बिर्सन सकेको छैन मान्छे गर्भवती हुन्छन् महिलाहरू र पुरुषहरू गर्भवती म गर्भवती भएँ र मेरो डेलिभरी कहिले पनि हुँदैन जिन्दगीभर बोकेको बोकै हुँदैन र यो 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 भारी बिर्साउनको लागि मैले अनगिन्त कोसिसहरू गरेको छु तैपनि यो एउटा पोके भारी जमानामा कुनै बेलामा गल्ती गरेको हुनाले यो भारी बोकेर हिँड्नु परेको छ तर अब यो भारीलाई ठुलो बनाउने पक्षमा छैन म यहाँहरूको सद्भाव र यहाँहरूको जोश जागरले गर्दाखेरि म आफ्नो शरीरलाई पनि समय दिन्छु र दिनको सानो केही न केही कुराहरू यो दुई चारवटा लाइन भेट लेख्न पाए हुन्थ्यो भनेर कलम पनि मलाई समात्न मन लाग्छ र आज हास्यमय क्षेत्रका यति ठुला ठुला उज्जवल नक्षत्रहरूको बिचमा मलाई यत्रो ठुलो सम्मान दिलाइदिनु भयो र रेडियो अडियो एउटा हाम्रो नेपाली हास्य व्यङ्ग्य क्षेत्रको चाहिँ एउटा साझा चौतारी हो र यो साझा चौतारीमा हामी सबैजना अटाएका छौँ अघि दीपक भाइले भन्नुभयो कि हामी बिचमा त्यस्तो ठुलो मनमुटाव कसैको पनि छैन तर सानो सानो मनमुटाव नहुने मानिसै हुँदैनन् त्यो सानो सानो मनमुटाव पनि आएर सफा गर्ने ठाउँमा एउटा साझा चौतारी हो हाम्रो लागि एउटा पिपलको ठुलो वृक्ष जस्तो लाग्छ रेडियो अडियो र यति ठुलो संस्था आज यो आफै पनि भौतिक रूपमा सम्पन्न पनि भएको छ यति ठुलो आफ्नै बिल्डिङमा
एउटा रेडियो अडियो बस्नु पाउनु पनि एउटा गर्वको कुरा हो. त्यसको लागि दिपेन्द्र भाइ र उहाँको टिम शिखा बहिनी यहाँहरूको संयुक्त प्रयासले गर्दाखेरि यो यो संस्था अझ झाँगिँदै गएको छ र यो झाँगिएको संस्थामा पछाडिमा हामी पनि उभिनु पाएको छौँ र सायद आज रेडियो अडियोले चाहिँ यो समारोहको आयोजना नगरिदिएको भएदेखि यो मैले अवसरै पाउँदैन थिएँ. अघि त मलाई पाइला सार्नु असाध्यै गाह्रो हो. यो यो पञ्ची बाजा पनि बज्छ, ब्यान्ड बाजा पनि बज्छ र ब्यान्ड बाजाको सँगसँगै हिँड्नुपर्छ भनेर मैले सोचेकै थिइनँ वास्तवमा. यो एकै पाइला सार्नु यस्तो गाह्रो हो कि लाज यस्तो लाग्यो. सकेसम्म त्यो बाजा अब अब चाहिँ पुग्यो पुग्यो जस्तो लाग्यो. फेरि मान्छेले धेरैले बिहा गरेको पनि भन्दैन. यो कार्तिक महिना हो, कार्तिक बिहा गरेर पनि हुँदैन र बिहा हो कि भनेर मान्छेले झ्यालझारबाट पनि हेर्नुभयो. फेरि हामी पनि भर्खर भर्खर नै धेरै वर्ष भएको छ नि गाँसेको, फेरि यिनीहरूले बिहा गरेछन् कि भन्ने अर्को भ्रम पनि छर्ला भन्ने कुरा पनि लागेको थियो. र यो यो बाजाको अगाडि हिँड्न पनि असाध्यै गाह्रो हुँदो रहेछ. अर्को साल चाहिँ त्यहाँ सडकदेखि नलगेकन बरु माथि कौशल आएर बस्नु. म चाहिँ दौडेर आएर यो भित्र बस्छु र बाजा अगाडि बस्दाखेरि चाहिँ असाध्यै गाह्रो हुँदो रहेछ. र आज म संसारसँग जोडिएको छु र प्रविधिको विकासले गर्दाखेरि बिचरा मेरो दाई, मेरो आदरणीय दाई, मेरो सर्वस्व, मेरो मोहन दाई अहिले अमेरिकामा बसिरहनु भएको छ. अहिले अमेरिकामा 4:30 बज्यो. 4:30 बजेको उमेर समयमा पनि भाइको जन्मदिनको चाहिँ सेलिब्रेसनमा दाईले चाहिँ एउटा यो यो यन्त्रको माध्यमबाट भए पनि दाई जोडिरहनु भएको छ र यति ठुलो आशीर्वाद पाउने, दाईको हातबाट आशीर्वाद पाउने सायद म जस्तो भागीबानी मान्छे कोही पनि छैन होला. आज यमन छ उहाँको प्रतिनिधित्व गरेर यहाँ आउनुभएको र आज दाईको एउटा एउटा भयङ्कर गीत एउटा आउँदैछ. दाईको गेटअप भेट्दाखेरि म अहिले मैले भने नि 65 वर्ष लागेँ तर मलाई 65 वर्ष लागेको महसुस हुँदैन. म 40-45 वर्षको मान्छे छु भन्ने जुन मलाई महसुस हुन्छ. दाईको गीतको गेटअप हेर्दाखेरि दाईले गाउनु भएको हेर्दाखेरि त दाईले 25 वर्ष जस्तो एल्भिस प्रेसली जस्तो देखिरहनु भएको छ. र उहाँको आज एउटा गीत विमोचन हुँदैछ अहिले युट्युबमा भइसक्यो होला. सराना श्रेष्ठ उहाँको छोरीले लेखे कि र निर्देशन पनि उसले नै गरे कि यमन श्रेष्ठले सङ्गीत गरेको गीत जुन दाईको आज रिलिज भयो मेरो मेरो जन्मोत्सवको उपलक्ष्यमा भनेर त होइन तर त्यस्तै पर्छ. मेरो सन्दर्भ पर्छ. त्यो मन मिलेपछि धेरै कुराहरू काम पनि मिल्छन् र दाईलाई म यो यो माइक्रोफोनको तर्फबाट दाईसँग भर्चुअल चाहिँ मैले आशीर्वाद लिँदैछु. दाईलाई पनि शुभकामना र यो अवसर जुटाइदिनु भएकोमा रेडियो अडियोप्रति र सम्पूर्ण हास्य व्यङ्गका सम्राटहरू हास्य व्यङ्ग अम्बाहरूप्रति म शिर झुकाउँदै अभिवादन गर्दै यो हास्य व्यङ्ग कलाकार मात्र होइन हास्य व्यङ्ग खिच्ने छायाकारहरू साउन्डमा काम गर्ने मान्छेहरू प्राविधिक साथीहरू जति हुनुहुन्छ मैले यहाँ नाम लिएदेखि नि फेरि अर्को आधी घन्टा जान्छ किनभने सबैले उसको नाम लिएपछि मेरो पनि लिने हुन्थ्यो जस्तो हुन्छ र सबैको चाहिँ तरफबाट प्राविधिक साथीहरूको तरफबाट पनि नभएको भएदेखि हामीले गरेको हास्य व्यङ्ग कसले खिच्छ, कसले त्यसको साउन्डको म्यानेजमेन्ट गर्छ, उहाँहरू सबै हाम्रो टिमलाई नै म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु. र मनोज भाइ आज तपाईँको पनि समारोह हुन पुग्यो. यो यो तपाईँको समारोहमा तपाईँको दाम्पत्य जीवन अझ सुखमय बन्दै जाओस् र तपाईँको दाम्पत्य जीवनको सुख भयो भनेदेखि चाहिँ हास्य व्यङ्ग अझ फस्टाउँछ, अझ ऊर्जावान हुन्छ. त्यस कारणले मेरो आशीर्वाद छ सम्पूर्णलाई. मैले कसैको पनि नाम लिइनँ. मनोज भाइको चाहिँ विशेष आज समारोह पनि भएको हुनाले मैले उहाँको मात्रै नाम लिएँ र अनुहार सबैले हेऱ्यो भने बुझिहाल्नु भएको छ. सबैलाई धेरै धेरै आभार र विशेष गरिकन आदरणीय पत्रकार साथीहरू यहाँहरूप्रति पनि म शिर झुकाएर अभिवादन गर्न चाहन्छु. धन्यवाद.